पहिलो तिमोथी 6 अध्याय पहिलो तिमोथी 6 अध्यायको 11 र 12 पद आज हामी हेर्नेछौँ अनि पल्टन सक्नुहुन्छ। पहिलो तिमोथी 6 को 11 र 12 पद। अनि यो दुईटा पदहरूमा हाम्रो यहाँको मुख्य विषय चाहिँ यसरी लिएका छौँ: परमेश्वरका जनको आत्मिक लडाईँ। परमेश्वरका जनको आत्मिक लडाईँ। अनि यो आत्मिक लडाईँको निम्ति केही योग्यताहरू अथवा केही अर्थीहरू पावलले दिएका छन् है। चारवटा अर्थीहरू यहाँ दिएको देख्छौँ हामी। अनि त्यो चाहिँ के हो त? बाट भाग, पछि लाग, लडाईँ लड, अनि चौथो चाहिँ पक्रिराख। त्यसरी पावलले यहाँ चारवटा अर्थीहरू दिन्छन् परमेश्वरका जनलाई, तिमोथीलाई। यी कुराहरू बाट भाग पहिलो कुरा, अनि त्यहाँ केही कुराहरू छन् जसको पछि लाग दोस्रो कुरा, अनि असल लडाईँ लड, विश्वासको असल लडाईँ लड तेस्रो कुरा, र चौथो चाहिँ अनन्त जीवनलाई पक्रिराख। अनि प्रभुको इच्छामा हामी यी कुराहरू आज अध्ययन गर्नेछौँ। के भनेको होइन अनुसार हामी यो पद पढ्नेछौँ। पहिलो तिमोथी 6 को 11 र 12 यहाँ लेखिएको छ। तर अब माफ गर्नुहोस्, फेरि पढ्छु म 11 पद। तर हे परमेश्वरका जन, तिमी यी कुराहरूबाट भाग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, धीरज, नम्रताको पछि लाग। विश्वासको असल लडाईँ लड, अनन्त जीवनलाई पक्रिराख, जसका निम्ति तिमी बोलाइएका पनि छौ र धेरै साक्षीहरूका सामु असल अङ्गीकार गरेका छौ। त्यसरी हामी अब यो पत्र, पहिलो तिमोथीको पत्रको लगभग अन्तिममा आइपुगेका छौँ, निष्कर्षहरूमा। अनि पावलले तिमोथीलाई यहाँ के अर्थीहरू दिइरहेका छन्, अन्तिम अर्थीहरू यो पत्रको हिसाबमा। अनि 11 र 12 पदमा पावलले तिमोथीलाई परमेश्वरका जन भनेर सम्बोधन गर्छन् र परमेश्वरको जनको रूपमा त्यहाँ चारवटा आज्ञाहरू दिन्छन्: भाग, लाग, लड र पक्रिराख है। यी कुराहरूबाट भाग, केही कुराहरू छन् जसको पछि लाग, विश्वासको असल लडाईँ लड, अनन्त जीवनलाई पक्रिराख। अनि यो सब आज्ञाहरू, यो चारवटै आज्ञाहरू चाहिँ तिमोथीलाई परमेश्वरका जनको रूपमा प्रेरित पावलबाट दिइएको। अनि यो चाहिँ आज हाम्रो निम्ति पनि हो, किनभने हामी उहाँका सन्तानहरू हौँ। अनि जस्तो तिमोथीलाई अर्थीहरू चाहिएको थियो, जिउनु पर्थ्यो, त्यस्तै हामीलाई पनि आवश्यक छ। हामी पनि वर्तमान संसारमा छौँ, अनि त्यो आत्मिक लडाइँहरू छ, अनि हामीलाई त्यो लडाइँ लड्नु परेको छ। अनि यहाँ वर्तमान संसारमा अहिले पनि ती झुटा शिक्षकहरूको जस्तै लाभ हुने बाटोको रूपमा भक्तिलाई लिने व्यक्तिहरू छन्। अनि हामी ती कुराहरू, पैसाका लोभहरू, तीबाट भाग्नु परेको छ। अनि यी ईश्वरीय चरित्रहरूको पछि लाग्नु परेको छ। आज पनि असल लडाइँहरू लडिरहनुपर्छ हरेक दिन। अनि आज पनि हामीले अनन्त जीवनलाई पक्रिराख्नुपर्छ। त्यसरी हाम्रो लागि हो, जसरी तिमोथीको लागि थियो। हामी हेरौँ, पहिलो कुरा बाट भाग भन्ने शब्द। यहाँ चाहिँ 11 पदमा पावलले तिमोथीलाई यसरी भनेका छन्। 11 पद, तर हे परमेश्वरका जन, तिमी यी कुराहरूबाट भाग। अनि यो भाग भन्ने शब्दबाट हामी केही कुराहरू सिकौँ। यहाँ एउटा तुलना गरेको छ। पहिलो कुरा है, पहिलो कुरा हामी हेर्नेछौँ, एउटा तुलना गरेको छ। 11 पदको सुरुको शब्द विचार गर्नुहोस्। यहाँ भनेको छ तर। यसरी नै सुरु भएको छ 11-12 पद तर भन्ने शब्दबाट। त्यसरी तर भन्न बित्तिकै त्यहाँ केही भिन्नता राखेर तुलना गरिँदैछ। अनि त्यहाँ केही भिन्नता देखाउन तुलना गरिएको छ। यहाँ के भएको छ भने पावलले तिमोथीलाई अघि भर्खर भक्तिहीन मानिसहरू, झुटा शिक्षाहरू, अर्कै शिक्षा सिकाउने मानिसहरू
को विषयमा बताएका थिए है। कसरी उनीहरूले उनीहरूको चरित्र कस्तो हुन्छ, उनीहरूको शिक्षा कस्तो हुन्छ, उनीहरूको फल कस्तो हुन्छ, उनीहरूको अभिप्राय कस्तो हुन्छ, मनसाय। उनीहरूको मनसाय चाहिँ भक्ति भनेको चाहिँ साँच्चै परमेश्वरको डर मान्ने होइन, तर एउटा धर्मको भेष धारण गर्ने भक्ति चाहिँ लाभ हुने बाटो हो भनेर सम्झन्छन्। त्यहाँबाट फाइदा उठाउँछन्, उनीहरूले आर्थिक फाइदा उठाउँछन् है। त्यस्ता व्यक्तिहरूको बारेमा पावलले बताइरहेका थिए अनि साथै रुपियाँ पैसाको लोभको विरुद्धमा चेतावनी पनि दिएका थिए। अनि त्यसरी पावलले यहाँ तुलना गरिरहेछन् है, ती भक्तिहीन मानिसहरूसँग तुलना गर्दै शिक्षाहरू अनि अर्थीहरू दिइरहेका छन्। अनि यो अर्थी दिनलाई पावलले तिमोथीलाई एउटा नामले सम्बोधन गर्छन्, परमेश्वरका जन भनेर बोलाउँछन्। परमेश्वरका जन एउटा चाहिँ यो असल ओहदा हो। हामीहरू जन्मद्वारा स्वभावद्वारा हामीहरू शैतानका मानिसहरू थियौँ। जसरी ख्रिस्टले भन्नुभयो यूहन्ना 8:44 तिमीहरू आफ्ना बाबु शैतानबाटका हो अनि आफ्नै बाबुका कोही इच्छाहरू पुरा गर्न चाहन्छ। अनि साथै ख्रिस्ट विरोधीलाई शैतानको मानिस भनिएको छ, पापको पुरुष, पापको मानिस त्यसरी भनिएको छ। अनि वास्तवमा एक दिन उक्त पापको पुरुष त आउने नै छ, तर अहिले पनि थुप्रै पापका पुरुषहरू छन्, थुप्रै ख्रिस्ट विरोधीहरू छन् यो संसारमा। अनि हामी चाहिँ त्यही शैतानका सन्तानहरू थियौँ। तर परमेश्वरको ठुलो अनुग्रह, परमेश्वर जो अनन्तदेखि पवित्र हुनुहुन्छ, अनन्तदेखि अस्तित्वमा हुनुहुन्छ अनि ज्योति हुनुहुन्छ, मुक्तिद्वारा ख्रिस्टको क्रुसको बलिदानको आधारमा हामीलाई परमेश्वरसँग मिलाप गराउनु भयो। अनि अब हामी परमेश्वरका सन्तान भएका छौँ, परमेश्वरका जन भएका छौँ। हामीलाई पवित्र जन भनेर सम्बोधन गरिएको छ बाइबलमा घरिघरि, पवित्र जन भनेर। अनि साथै हामीलाई चाहिँ एउटा चुनिएको वंश भनिएको छ, निज प्रजा भनिएको छ, पवित्र जाति, पुजारीको समाज भनिएको छ पहिलो पत्रुस 2:9। अनि यहाँ तिमोथीलाई पनि पावलले भन्दैछन् परमेश्वरका जन। हामी यो ओहदा पाउने योग्यका छैनौँ, न त तिमोथी नै थिए न त पावल थिए। तैपनि परमेश्वरले आफ्नो ठुलो अनुग्रहमा हामीलाई उहाँको बनाउनु भएको छ। अनि हामीले बिर्सनु हुँदैन दाजुभाइहरू कि हामी चाहिँ परमेश्वरका जनहरू हौँ। हामी यो संसारका जन होइनौँ, हामी शैतानका जन होइनौँ, हामी परमेश्वरका जन हौँ। हाम्रो उद्देश्य फरक छ, हाम्रो जीवन, हाम्रो बोलावट फरक छ है। किनभने यही खण्डमा पावलले तिमोथीलाई भने तिमी यसैका निम्ति बोलाइएका हो। अनि वास्तवमै प्रभुले हामीलाई उहाँको जन हुनलाई बोलाउनु भएको, अनि त्यसरी नै हामी जिउनु पर्छ। अनि यो परमेश्वरको जन भन्ने शब्द चाहिँ यो ओहदा पुरानो नियममा पनि प्रयोग गरिएको छ। मोसा, समुएल, एलिया, एलिसा र दाउद यस्ता व्यक्तिहरूलाई प्रयोग गरिएको छ है। त्यसैले परमेश्वरको जन चाहिँ त्यस्तो व्यक्तिहरूको निम्ति प्रयोग गरेको शब्द हो, विशेष गरी जसको जीवन चाहिँ परमेश्वर केन्द्रित छ, जसको जीवन चाहिँ परमेश्वरको अधीनतामा सुम्पिएको छ, समर्पित जीवन छ है। अनि यहाँ सन्दर्भमा हेर्ने हो भने पहिलो तिमोथी 6:3-10 जुन हामीले गएको क्लासहरूमा हामीले हेऱ्यौँ, यहाँ जुन व्यक्तिहरूलाई बयान गरेको छ ती व्यक्तिहरू चाहिँ एउटा जीवनशैली थियो। यहाँ 3-10 बयान गरिएका व्यक्तिहरू, उनीहरूको एउटा जीवन तरिका थियो, जिउने तरिका थियो, उनीहरू सोच्ने तरिका थियो, हेर्ने तरिका थियो, उनीहरूको अभिप्राय गलत थियो। तर परमेश्वरका जनहरू यी व्यक्तिहरूको ठिक उल्टो जीवन जिरहेका थिए। उनीहरू आर्थिक लाभको लागि होइन तर आत्मिक लाभको लागि जिरहेका थिए। उनीहरू ख्रिस्टका वचनहरू सिकाइरहेका थिए, अर्कै शिक्षा होइन। उनीहरूको फल आत्मिक थियो, यस्तो शारीरिक होइन। उनीहरू रुपियाँ पैसाको लागि जिएनन् तर परमेश्वरको लागि जिए। त्यसरी परमेश्वरका जन चाहिँ त्यो व्यक्तिहरू हो जो चाहिँ यहाँ 3-10 बयान गरेका व्यक्तिहरूको ठिक उल्टो जीवन जिउँछन्। परमेश्वर केन्द्रित,
परमेश्वरको अधीनता। यी व्यक्तिहरू कस्ता थिए हामी एकचोटि फेरि सम्झना गरौँ। यी मानिसहरू जो 3देखि 10 बयान गरिएको छ है, यी भक्तिहीन मानिसहरू, यिनीहरू चाहिँ अर्कै शिक्षाका प्रचारक थिए 3 पद अनुसार। यी मानिसहरू घमण्डी थिए 4 पद अनुसार। यी मानिसहरू समस्या उत्पन्न गराउनेहरू थिए 4 र 5 पद अनुसार है। त्यहाँ तर्क वितर्क इत्यादि कुराहरू गरेको छ। समस्या उत्पन्न गराउने व्यक्तिहरू थिए। यी मानिसहरू चाहिँ भ्रष्ट मन र सत्यरहित मानिसहरू थिए 5 पद अनुसार। यी मानिसहरू चाहिँ आर्थिक लाभको निम्ति भक्तिको नाटक गर्नेहरू थिए 5 को अन्तिम अनुसार। अनि 6 देखि 10 अनुसार यी मानिसहरू चाहिँ असन्तुष्ट र पैसाका लोभीहरू थिए। तर तिमोथीको जीवनलाई हेरेर यी मानिसहरूको ठ्याक्कै उल्टो, यिनीहरूको तुलनामा, यिनीहरूको भिन्नता ठिक उल्टोमा तिमोथीलाई हेरेर पावलले यसरी भन्न सक्थे, हे परमेश्वरका जन है। वास्तवमा यो खास एउटा विशिष्ट व्यक्तिहरू होइन, तर एउटा साँचो क्रिस्चियनमा हुनै पर्ने ठुलो भिन्नता। एउटा साँचो क्रिस्चियनको जीवन चाहिँ यी मानिसहरू जस्तो होइन, तर परमेश्वरको जन जस्तो हुनुपर्छ। मोसा, शमूएल, एलिया, यिनीहरू कुनै अलौकिक मानिसहरू थिएनन्। हामी जस्तै दुःख सुख भोगे मानिसहरू थिए। तैपनि परमेश्वर केन्द्रित जीवन भएकोले, उहाँको अधीनताको जीवन भएकोले, सन्तुष्ट जीवन भएकोले, भक्तिको जीवन भएकोले प्रभुले यी व्यक्तिहरूलाई परमेश्वरका जन भन्नुभयो। अनि त्यसैले हामी परमेश्वरका जन हौँ, जसरी तिमोथी थिए। अनि परमेश्वरको जन भएको हुनाले तिमोथी चाहिँ यिनै कुराहरूबाट भाग्नु पर्थ्यो है। कुन कुराहरूबाट? विशेष गरी 6 देखि 10 पद बयान गरे अनुसार यी रुपियाँ पैसाको लोभहरूबाट, जसबाट नै धेरै समस्याहरू आयो। यही रुपियाँ पैसाको लोभकै कारणले ती झुटा शिक्षकहरूले अर्कै शिक्षा सिकाए। त्यसैको लोभको कारण उनीहरू घमण्डी भए। त्यसैको लोभको कारण उनीहरूले मानिसहरूलाई झन अभक्तितिर डोर्याए। अनि त्यसैले परमेश्वरका जन चाहिँ यी कुराहरूबाट भाग्नुपर्छ। अनि यी पदहरूबाट हामीले सिक्न सक्छौँ कि त्यस्ता मानिसहरूका पापले पूर्ण र लोभी मार्गहरूले है, भन्न खोजेको यस्ता मानिसहरूका पापपूर्ण र लोभी मार्गहरूले हामीलाई लोभ्याउन सक्छ है। परिणामस्वरूप एउटा डरलाग्दो अन्त्यमा पुर्याउन सक्छ। अनि त्यही कारण तिमोथी चाहिँ यस्तो जीवनशैलीबाट सारा बल लगाएर भाग्नु पर्थ्यो। भाग भनेको छ है। एउटा प्रचारकलाई हुने परीक्षाहरूमध्ये एउटा यही हो, पैसाको लोभ, घमण्ड, अनि अरू समस्याहरू छन्, तर पैसाको लोभ चाहिँ प्रमुख मध्ये पर्छ, जसले गर्दा प्रभुको वचनको सेवकहरू चाहिँ सेवकाईको खास आत्मिक उद्देश्यबाट भड्किन्छन् अनि पैसामुखी सेवकाईतर्फ जोडिन्छन्। अनि कतिले त सेवकाई नै छोडिदिएका पनि छन्, जस्तै डेमास। अनि अहिले वर्तमान जीवनमा डेमासहरू थुप्रै छन्। जस्तै आसाफ भजन सङ्ग्रह 73 अध्यायमा उसले संसारका मानिसहरूको आम्दानी, कमाई, बोसो, मोटोपन देखेर उसले डाहा गर्यो, व्यर्थमा हात धोएछु भने। अनि प्रभुले आसाफलाई ठिक समयमा पवित्र स्थानभित्र लग्नुभयो। अनि त्यहाँभित्र गएपछि बल्ल उसले आफ्नो जीवनको अर्थ बुझ्यो। त्यसैले हामी प्रभुको पवित्र स्थानमा गइरहनुपर्छ प्रियहरू। पैसाको लोभ अनि संसारका मानिसहरूको उन्नतिमा डाहा नगर्नलाई हामी उहाँको पवित्र स्थानभित्र छिरिराख्नुपर्छ। डेमास त्यसरी पवित्र स्थानभित्र छिर्न सकिन अनि ऊ संसारलाई प्रेम गर्यो। अनि हामी चाहिँ होसियार हुनुपर्छ। म बलियो छु भनेर हामीले घमण्ड गर्नु हुँदैन, तर हामी अझै नम्र हुनुपर्छ। हामी कति कमजोर छौँ है। भाग भनेको छ। अनि यसैमा दोस्रो कुरा हामी हेरौँ, यो बाट भाग भन्नेमा पहिलो कुरा हामीले हेऱ्यौँ यहाँ एउटा तुलना, तर दोस्रो चाहिँ यहाँ हामी के देख्छौँ भने यो निरन्तर गरिरहनु पर्ने कुरा हो। यो भाग भन्ने कुरा, यो बाट भाग भन्ने कुरा चाहिँ निरन्तर गरिरहनु पर्ने कुरा हो। ग्रिक शब्द चाहिँ फेब्गो भन्ने शब्द यहाँ प्रयोग गरेको छ। अनि कस्तो बनावट छ भने यो शब्दको, यो चाहिँ वर्तमान क्रियापद हो। अनि त्यति मात्र नभएर सक्रिय क्रियापद हो, प्रेजेन्ट एक्टिभ सक्रिय। अनि आज्ञारूपी क्रियापद हो, इम्पेरेटिभ है।
इन्डिकेटिभ होइन, खालि एउटा केही भनेको मात्र होइन। इन्डिकेटिभ भनेको चाहिँ सामान्य वाक्य होइन, सामान्य अर्थमा होइन, तर इम्पेरेटिभ आज्ञारूपी शब्द, वर्तमान सक्रिय र आज्ञारूपी शब्द फेब्गो। त्यसैले यसको खास भाव कस्तो छ भने भाग र भागिरह। पैसाको लोभको परीक्षाले कहिले पनि हामीलाई छोड्दैन। हामी भ्रष्ट हृदय छ अनि त्यो पैसाको लोभले परीक्षा गर्न छोड्ने छैन। तिमोथी भागिरह, भाग अनि भागिरह। कुनै सल्लाह मात्र होइन, यो कडा आज्ञा हो। रुपियाँ पैसाको प्रेम चाहिँ आत्मिक हिँडाइको निम्ति एउटा सानो खतरा होइन, तर निकै ठुलो खतरा हो है। यसले एउटा व्यक्तिलाई विश्वासबाट भड्काइदिन्छ, उसको सेवकाईबाट भड्काइदिन्छ। त्यसैले निरन्तर गरिरहनुपर्ने कुरा, यो हरेक दिन गर्नुपर्ने कुरा। भागिरह। म हिजो भागेँ, आज पनि भाग। अहिले भर्खर परीक्षा भयो, भाग। यो कडा आज्ञा हो, यो सल्लाह होइन। तेस्रो कुरा पनि विचार गरौँ। यी कुराहरूलाई केवल पिठ्यु मात्र फर्काउनु पर्याप्त छैन, तर भाग्नु नै पर्छ है। खालि पिठ्यु फर्काएर एकतिर फर्केर बस्दैन, तर भाग्ने है। जस्तै सानोमा हामीले पनि गर्थ्यौँ हाम्रो दाजुभाइहरूसँग, हाम्रो आफ्नै दाजुभाइहरूसँग कुनै कुरा मिलेन भने हामी पिठ्यु फर्काएर बस्थ्यौँ। अनि के हुन्थ्यो भने एकछिन मिलाप हुन्थ्यो। तर यी कुराहरूलाई हामीले पिठ्यु मात्र फर्काउने होइन, त्यतिले पुग्दैन। भाग्नुपर्छ, सकेसम्म टाढा भाग्नुपर्छ। अनि यो भाग भन्ने शब्द चाहिँ पावलले खालि यहाँ यी कुराहरूबाट भाग भन्न मात्रै प्रयोग गरेका छैनन्, तर यो भाग भन्ने शब्द घरिघरि प्रयोग गरेका छन् है। जस्तै पहिलो कोरिन्थी 6:18 पावलले भनेका छन्, व्यभिचारदेखि भाग। कति खतरा छ व्यभिचार? यो एकदम खतरापूर्ण छ। यसले एउटा व्यक्तिलाई उसको जीवनभर प्रभुको सेवा गर्नदेखि रोक्न सक्छ। त्यसैले भाग हो। त्यस्तै नै रुपियाँ पैसाबाट भाग्नुपर्छ। पहिलो कोरिन्थीमै 10:14 पावलले भन्छन्, मूर्ति पूजादेखि भाग। कति खतरा छ मूर्ति पूजा? आत्मिक अन्धकार हो त्यो त है। शैतानको सामर्थ्य हो त्यो, शक्ति हो, अधिकार हो त्यो। अनि त्यसबाट कति छिटो भाग्नुपर्छ हो। त्यस्तै गरी रुपियाँ पैसाबाट भाग। साथै दोस्रो तिमोथीमा पनि हामी यो हेर्नेछौँ प्रभुको इच्छामा कुनै समय। पावलले भन्छन् दोस्रो तिमोथी 2:22 जवानीका अभिलाषादेखि भाग। कति खतरा छ जवानीको अभिलाषा? एकदम खतरा छ है। हो त्यति नै खतरा रुपियाँ पैसाको प्रेम हो। त्यसरी नै भाग त्यहाँबाट। देख्दै हुनुहुन्छ प्रियहरू, हामीलाई ख्रीष्टदेखि टाढा लैजाने थुप्रै खतरापूर्ण कुराहरू छन्। व्यभिचार, मूर्ति पूजा, जवानीको अभिलाषा, अनि यहाँ चाहिँ रुपियाँ पैसाको प्रेम। अनि यहाँदेखि चाहिँ यी कुराहरूबाट परमेश्वरका जनहरू निरन्तर भागिरहनुपर्छ। हरेक दिन जति सक्दो टाढा भाग, जति सक्दो छिटो भाग। उदाहरण युसुफ, पोतिफरको घरमा हुँदा जब उसलाई परीक्षा भयो व्यभिचारको निम्ति, युसुफले त्यहाँ कुनै विचार गरेर बस्नुपर्ने कुरा थिएन। म के गरौँ सोच्नुपर्ने कुरा थिएन, तर भागिहाल्नु पर्ने। त्यहाँदेखि युसुफ भाग्यो उसको लुगै छोडेर। रुपियाँ पैसाको लोभदेखि होसियार दाजुभाइहरू, अनि म आफै पनि। यी आवश्यक कुराहरू हाम्रो जीविकाको निम्ति। रुपियाँ पैसा नै खराब होइन, तर त्यसप्रतिको मनोभाव, लोभ, प्रेम, धनी हुने चाहना हो, यो चाहिँ डरलाग्दो कुरा। अनि योदेखि भाग है। किन रुपियाँ पैसा आवश्यक कुराहरू हुन्। ख्रीष्टले पनि उहाँको सेवकाईको क्रममा यहुदा इस्करियोतीसँग झोला नै हुन्थ्यो है। उहाँलाई कसैले दिन्थे सायद, अनि उहाँले त्यो राख्नुहुन्थ्यो। उहाँलाई त्यो कसैले दिँदा त्यसबाटै भाग्नुहुन्थेन उहाँ। तर मुख्य रुपियाँ पैसाप्रतिको अभिप्राय, मनोभाव। अनि हामीले गएको क्लासमा राम्रोसँग हेरिसक्यौँ। यो एकदम खतरा छ। किनभने त्यो 12 चेलाहरू र ख्रीष्ट, यसरी सोचौँ न है, 13 जना त्यहाँ व्यक्तिहरू हुनुहुन्थ्यो ख्रीष्ट सहित, जो चाहिँ उहाँहरूको बिचमा त्यो पैसाको थैली थियो। अनि त्यसमा 12 जना ख्रीष्ट सहित चाहिँ त्यो थैलीबाट भागिरहनु भएको थियो। भनेको थैलीको लोभबाट भागिरहनु भएको थियो, तर सँगै थियो। पैसा नै नराम्रो त होइन, तर यहुदा इस्करियोती चाहिँ त्यो लोभबाट चाहिँ भाग्न सकेन है हरेक दिन। अनि उसले अन्तिममा आफ्नो मुक्तिदातालाई नै बेचिदियो
त्यसैले मनोभाव अभिप्राय त्यहाँबाट भाग्नुपर्छ, विचार गर्ने कुरा होइन त्यो। कसैले हामीलाई छिटै धनी हुने प्रलोभन देखायो, धेरै पैसाको प्रलोभन देखायो नि भाग। दोस्रो कुरा पनि अब हामीहरू यहाँबाट भाग मात्र होइन तर पछि लाग भनेर पनि पावलले अर्थ दिएका छन्। अनि केही कुराको सूची दिन्छन्। हामी 11 पद फेरि पढौँ। यहाँ लेखेको छ, तर हे परमेश्वरका जन, तिमी यी कुराहरूबाट भाग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, धीरज, नम्रताको पछि लाग। त्यसैले यहाँ केही कुराहरूबाट भाग्नु मात्रै पर्याप्त थिएन, तर केही कुराहरूतर्फ लाग्नु पनि आवश्यक थियो। है प्रिय दाजुभाइहरू, केही चरित्रहरू छन् जसलाई हामीले इन्कार गर्नुपर्छ, तर केही चरित्रहरू छन् जसलाई हामीले अँगाल्नु पनि पर्छ। सिक्काको दुई पाटा झैँ यो पनि ख्रिस्टीय जीवनको सुरक्षा र उन्नतिको निम्ति दुईवटा महत्त्वपूर्ण पाटाहरू हुन्, भाग्नु र लाग्नु। ख्रिस्टीय जीवन चाहिँ हामी के गर्दै छैनौँ मात्र होइन, तर हामी के गर्दैछौँ भन्ने पनि हो। हामीले केही कुरालाई हुँदैन भन्नुपर्छ, तर केही कुरालाई हस् भन्नुपर्छ। हामीले केही कुरालाई फालिदिनुपर्छ, तर केही कुरालाई पहिरनु पनि पर्छ। भजन सङ्ग्रह 1 अध्यायमा यो स्पष्ट बताएको छ है। त्यहाँ चाहिँ धन्य हो त्यो मानिस जो चाहिँ भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको बाटोमा उभिँदैन, गिल्ला गर्नेको आसनमा बस्दैन। त्यति मात्र होइन, त्यति मात्र धन्य भनेको छैन है। ऊ खालि पापीहरूबाट अलग मात्रै छैन, तर त्यहाँ के भने चाहिँ तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ भनेको। ऊ चाहिँ त्यो अधर्मीहरूबाट अलग मात्र छैन, तर परमेश्वरको वचनतर्फ अलग पनि छ। अलगपन्थाको दुईटा पाटो हुन्छन् जहिले पनि, बाटो अलग, तर्फ अलग। अन्धकारबाट ज्योतितर्फ, शैतानको अधिकारबाट परमेश्वरको सन्तानतर्फ, मृत्युबाट जीवनतर्फ। यदि बाटो मात्रै अलग भएर जियो भने हामी बिचमा छौँ, आदिमा छौँ। तर कति विश्वासीहरू त्यतिमै सन्तुष्ट छन्, मैले पाप गरेको छैन, म यी कुराहरूसँग यी व्यक्तिहरूसँग हिँडेको छैन। तर के तपाईँ यी कुराहरूको पछि पनि लाग्नु भएको छ त? महत्त्वपूर्ण प्रश्न त्यो है। हो, भजन सङ्ग्रह 1 को 1 हामी जिउनुपर्छ त्यहाँबाट अलग भएर, तर हामी 1 को 2 मा पनि आइपुग्नुपर्छ है, तर्फ अलग। पावलले तिमोथीलाई 6वटा कुराहरूको पछि लाग्ने यहाँ आज्ञा गरेको हामी देख्छौँ। के कुराहरू? धार्मिकता, भक्ति, विश्वास, प्रेम, धीरज अनि नम्रता। अनि यो जुन पछि लाग भन्ने शब्द छ, यो चाहिँ ग्रिकको डियोको भन्ने शब्दबाट आएको हो, जसको अर्थ चाहिँ कुनै कुरा वा व्यक्तिलाई समात्न, छिट्टो दगुर्नु, लखेट्नु, पछ्याउनु, सताउनु। यो पछि लाग भन्ने शब्द, यो शब्दलाई चाहिँ मत्ती 5 को 10 देखि 12 मा सताइनु भनेर अनुवाद गरिएको छ। धन्य हो तिमीहरू जब तिमीहरू मेरो नामको खातिर सताइन्छौ। सताइनु, डियोको त्यही शब्द, पछि लाग्नु। मान्छे तिमीहरूको पछि नै लाग्छन्, छोड्दैनन्। प्रेरित 9 को 4 मा येशूले जब पावललाई दमस्कसको बाटो जाँदा त्यो घोडाबाट लडाउनु भयो है, उहाँले पावललाई भन्नुभयो पावल, वा साउललाई भन्नुभयो साउल, तिमी मलाई किन सताउँछौ? किन मेरो पछि लागेको छौ है? किन यसरी भन्छ नि मान्छेले, मरि हत्या गरेर पछि लागेको छौ, किन सताउँछौ? साउलले ख्रिस्टियनहरूलाई सताउनकै खातिर पछि लागेका थिए। त्यसले पछि लाग भन्ने शब्दले यही अर्थ दिन्छ। त्यसैले यो चाहिँ आधा हृदयको पछि लगाइ होइन, यो अल्छे हृदयको पछि लगाइ होइन है। ख्रिस्टीय जीवनको दौड चाहिँ पुरा जोसको साथ है, जसरी ख्रिस्टका शत्रुहरूले ख्रिस्टियनहरूलाई सताउन पछि नै लाग्छन्, त्यसरी नै ख्रिस्टियनहरू चाहिँ यी 6वटा कुराहरूको पछि नै लाग्नुपर्छ। अब 6वटा भन्नाले खालि हामी पछि लानुपर्ने 6वटा मात्रै हो भन्न खोजेको होइन। यो एक्जस्टिभ लिस्ट होइन है, यो सम्पूर्ण लिस्ट होइन। यहाँ मुख्य कुराहरू 6वटा कुराहरू बताएको छ। अनि त्यसैले यहाँ पनि पावलले यो पछि लाग भन्ने शब्दलाई चाहिँ आज्ञा रूपी शब्द, इम्पेरेटिभ, अनि वर्तमान सक्रिय अर्थमा लेखेका छन्, प्रेजेन्ट एक्टिभ। अनि यो शब्दको मूल भाव पनि यही हो, यी कुराहरूको पछि लाग र लागिरह।
हामी हिजो धार्मिकतामा जिएर पुग्दैन, हामी आज पनि त्यसको पछि लाग्नुपर्छ। हिजो हामी भक्तिको जीवन जिएर पुग्दैन, हामी आज पनि भक्तिको जीवन जिउनुपर्छ इत्यादि है। त्यसैले यी कुराहरूको पछि लाग्ने सवालमा ख्रिस्टीय जनको आदत रूपी दौड नै हुनुपर्छ। यो प्राण रहेसम्म विश्वासी रह, हामीले भजन गाउने गर्छौँ, तब म तिमीलाई जीवनको मुकुट निश्चय दिनेछु। अब के कुराहरूको पछि लाग्नुपर्छ त? यी 6वटा कुराहरू छन्। हामी सरस्वती हेर्नेछौँ। धार्मिकता भनेको छ है, धार्मिकताको पछि लाग। अब धार्मिकता भनेको चाहिँ हामीलाई दिइएको धार्मिकता एउटा हुन्छ, इम्प्युटेड भन्छ त्यसलाई, इम्प्युटेड, हामीलाई हाम्रो खातामा हालिएको धार्मिकता। हामीलाई ख्रिस्टको सिद्ध धार्मिकता दिइएको छ है, उद्धारको वस्त्र, धार्मिकताको वस्त्र हामीलाई पहिराइएको छ। अनि परमेश्वरको सामु ओहदामा चाहिँ हामी सिद्ध धार्मिकतामा खडा रहन्छौँ। त्यसैले हामीले आफैलाई त्यो हामीलाई दिइएको धार्मिकता, हाम्रो खातामा हालिएको धार्मिकताको पछि लागिरहनु पर्दैन। ख्रिस्टको सिद्ध धार्मिकता हाम्रो खातामा हालिएको छ, यसैले हामीलाई परमेश्वरको सामु ठिक ओहदा दिन्छ। अनि यसैलाई धर्मीकरण भनिन्छ, धर्मी ठहराउनु, हामीलाई धार्मिकता दिनु, हामीलाई ख्रिस्टको धार्मिकता दिएर धर्मी घोषणा गर्नु। अनि त्यसैले यो धार्मिकता जुन हामीलाई दिएको छ, हाम्रो खातामा हालेको छ, यो चाहिँ हाम्रो हिँडाइ अनुसार बदल्दैन, बदलिँदैन है। अनि हाम्रो हिँडाइले यो धार्मिकतालाई पनि बदल्न सक्दैन। यो सिद्ध छ, हाम्रो ओहदामा हामीले पाएका छौँ। प्रभुले हामीलाई हेर्नु त धर्मी देख्नुहुन्छ। अनि हामी कसरी जिउँछौँ भन्ने कुरामा पनि यो धार्मिकता आधारित छैन है। हाम्रो शारीरिक हिँडाइ पनि, हाम्रो आत्मिक हिँडाइ पनि त्यो धार्मिकता सिद्ध छ, पूर्ण छ। किनभने यो धार्मिकता चाहिँ ख्रिस्टको धार्मिकतामा आधारित छ। अनि त्यो हामीलाई परमेश्वरले अनुग्रहद्वारा दिनुभएको छ। तर यो धार्मिकताको पछि लाग भनेको चाहिँ हाम्रो अभ्यासको धार्मिकताको कुरा गरेको, अर्थात् धार्मिकतामा जिएको हाम्रो जीवनको कुरा गरेको। धार्मिकता भनेको के हो? यसलाई सरल अर्थमा भनौँ है, धार्मिकता भनेको चाहिँ जे ठिक छ त्यही गर्नु, राइचियसनेस भन्ने शब्द चाहिँ छ, राइट, जे राइट छ, जे ठिक छ त्यही गर्नु। एउटा सानो बच्चाले सिक्न सक्छ, एउटा बच्चालाई सिकाउन सक्छ हामी, बाबु यो गर्नु ठिक छ कि छैन? उसलाई थाहा छ, उसले भन्छ कि ठिक छ कि ठिक छैन, छैन भने नगर, ठिक छ भने गर। धार्मिकता भनेको त्यही हो है। त्यसैले प्रभुले हाम्रो खातामा हालिदिनु भएको धार्मिकता व्यर्थ हुँदैन, तर त्यो धार्मिकताले हाम्रो जीवनको पाइलाहरूलाई पक्रेको हुनुपर्छ। हाम्रो अभ्यास धार्मिकतामा होस् भन्ने हेतुले हामीलाई ओहदामा ख्रिस्टको धार्मिकता दिएको, त्यसैले हामीलाई दिएको हाम्रो खातामा भएको धार्मिकता अनुसार हरेक दिन जिउन हामी जिम्मेवार छौँ। त्यसको पछि नै लाग्नुपर्छ, सताउनुपर्छ त्यो धार्मिकतालाई, पछाडि लाग्नु। दोस्रो चाहिँ भक्तिको कुरा गर्छन् पावलले है। यो भक्ति भन्ने शब्द अब हाम्रो अध्ययनमा पहिलोचोटि आएको शब्द होइन, यो धेरैचोटि आएको छ। 4:7 भक्तिको निम्ति अभ्यास गर, साधना गर, पावलले भन्दैछ। अनि भक्ति भनेको के हो? हामीले अध्ययन गरिसक्यौँ। भक्ति भनेको परमेश्वरसँग सम्बन्ध राख्ने सबै कुराहरूप्रति संवेदनशील हुँदै अभ्यास गर्नु हो। भक्ति भनेको परमेश्वरसँग सम्बन्ध राख्ने सबै कुराहरूप्रति संवेदनशील हुँदै अभ्यास गर्नु। भक्ति भनेको ख्रिस्टीय हिँडाइमा परमेश्वर जस्तै हुनु हो। अनि ख्रिस्टीय जीवनको एउटा उद्देश्य यही हो, ख्रिस्ट जस्तै हुने कुराहरूको पछि लाग्नु, भक्तिको जीवनको पछि लाग्नु। अनि हामी यहाँ देख्छौँ भक्ति भनेको कुनै भावना मात्र होइन, तर ख्रिस्ट जस्तै देखिन, उहाँ जस्तै बनिन, यी कुराहरूको पछि लाग्नु, परमेश्वरसँग सम्बन्धित कुराहरूको। भक्तिपूर्ण मान्छे ख्रिस्टसँगै हिँड्छ, हनोक जस्तै। भक्तिपूर्ण मान्छे उहाँलाई आफूमा जिउन दिन्छ, पावल जस्तै। तरै पनि म जिउँछु, म त होइन, तर ख्रिस्ट म भित्र जिउनुहुन्छ। ख्रिस्ट म भित्र हुनुहुन्छ भन्ने कुरा मात्र होइन, तर म भित्र जिउनुहुन्छ। तपाईँमा उहाँ जिउँदै हुनुहुन्छ कि हुनुहुन्न, मुख्य कुरा थियो है। भक्तिको विषय हामीले पहिला पनि चर्चा गरिसक्यौँ, अनि यसमा म पुरै डिटेलमा जाने छैन अहिले है। भक्ति भनेको चाहिँ परमेश्वरप्रतिको श्रद्धा हो, जुन श्रद्धाले एउटा व्यक्तिलाई परमेश्वरसँग सम्बन्ध राख्ने हरेक कुराहरू अभ्यास गर्दै जिउन उत्प्रेरणा दिन्छ, परमेश्वरसँग सम्बन्धित कुराहरू। तेस्रो कुरा पनि हामी हेरौँ, विश्वासको पछि लाग, पावलले यहाँ भन्दैछ है।
यही पुस्तक पहिलो तिमोथीमै 1 अध्यायको 9 पदमा पावलले तिमोथीलाई एउटा अर्को आज्ञा दिएका थिए, विश्वास र असल विवेक समाति राख भनेर। अनि त्यहाँ चाहिँ 1:9मा चाहिँ त्यो विश्वास भनेको चाहिँ कुनै विश्वास होइन, तर उक्त विश्वास अर्थात् हामीलाई दिएको सत्यताहरूको सङ्गालो है, अनि विश्वासीको हिँडाइ पनि हो भनेर हामीले हेरेका थियौँ। अनि यो बाहेक 4:12मा पनि, पहिलो तिमोथीकै 4:12मा पनि पावलले तिमोथीलाई विश्वासमा नमुना बन भनेर पनि आज्ञा गरेका थिए है। विश्वासमा नमुना बन, अनि केही कुराको नमुना बन भन्दाखेरि त्यहाँ विश्वास पनि थियो। प्रियहरू, हामीले जसरी विश्वासद्वारा मुक्ति पाएर ख्रिस्टीय जीवन सुरु गरेका थियौँ, उसरी नै विश्वासैद्वारा अन्तसम्म जिइराख्नुपर्छ। रोमी 1:17मा ख्रिस्टीय जीवनलाई विश्वासदेखि विश्वाससम्म भनिएको छ। विश्वासैद्वारा सुरु गरेका छौँ र विश्वासैमा हामीले टुङ्ग्याउनुपर्छ है। हाम्रो जीवनमा अनेकौँ परिस्थितिहरू आउन सक्छन् प्रभुको सेवा गर्दा, दुःख, अभावहरू, आरोपहरू है, अनि असम्भव देखिने कुराहरू, अनेकौँ परिस्थितिहरू आउन सक्छन्, हामीले सामना गर्नुपर्छ। तर बिना विश्वास हामी कदापि गर्न सक्दैनौँ। ती सबै कुराहरूमा हामीले विश्वासै गर्नुपर्छ। बाइबलले बताउँछ बिना विश्वास परमेश्वरलाई खुसी तुल्याउनु असम्भव छ, सम्भव छैन। हामीले विश्वासै गरेको परमेश्वर चाहनुहुन्छ। अनि विश्वास चाहिँ कहाँबाट आउँछ त त्यसो भए? मेरो समस्याहरूमा, मेरो कठिनाइहरूमा, मेरो अभावहरूमा है, ठुलो क्लेशहरू र सङ्कष्टहरूमा, दुःख क्लेशहरू, ठुलो धीरज हामीलाई चाहिएको हुन्छ। अनि विश्वास कहाँबाट आउँछ? यसको जवाब हो, सजिलो छ, पवित्र शास्त्रबाट। रोमी 10:17 विश्वास सुनाइद्वारा, सुनाइ परमेश्वरको वचनद्वारा। अनि हामीले भोलिको दिन देखेका छैनौँ है, नदेखेका कुराहरू विश्वास गर्न एउटा आधार चाहिन्छ जहिले पनि हामीलाई है। हाम्रो यो कठिनाइहरू, कठिन अवस्थाहरूमा भोलिको दिनको लागि परमेश्वरमा विश्वास गर्न हामीलाई एउटा आधार चाहिन्छ जहिले पनि। बिना आधार हामी विश्वास गर्न सक्दैनौँ। बिना आधारको विश्वास चाहिँ अन्धविश्वास हो। अब संसारले चाहिँ आफ्नो भावना र अड्कलबाजीमा विश्वास गर्न सल्लाह दिन्छन् है। केही हुँदैन, विश्वास गर, भोलि ठिक हुन्छ। तर केमा विश्वास गर्ने? तिम्रो आफ्नै भावनामा विश्वास गर, भोलि केही हुँदैन, सब ठिक हुन्छ। अड्कलबाजीमा विश्वास गर। प्रियहरू, तर हाम्रो विश्वासको आधार, हाम्रो विश्वासको जग र स्रोत परमेश्वरको पक्का वचन हो। हामीले कुनै अड्कलबाजीमा विश्वास गर्नु पर्दैन भोलिको लागि, कुनै भावनामा विश्वास गर्नु पर्दैन भोलिको लागि। तर दोस्रो पत्रुस 1:19ले भन्छ हामीसँग अझ पक्का वचन छ भविष्यवाणीको। हो, त्यही नै हाम्रो जग हो, त्यही नै हाम्रो स्रोत हो। अनि त्यसैले नै हामीलाई विश्वासमा जिइराख्न सहायता गर्छ। विश्वासका ठुला ठुला वीरहरूले जहिले पनि परमेश्वरको वचनबाट विश्वास गर्न सामर्थ्य पाए है। बाइबलको पदहरू हेरेर उनीहरूले विश्वास गर्थे। अर्को कुरा पनि हामी हेरौँ, प्रेमको पछि लाग भनेको छ। ख्रिस्टीय जीवनमा पछि लाग्नुपर्ने वा अभ्यास गर्नुपर्ने एउटा अभिन्न गुण चाहिँ प्रेम हो। प्रेम यति महत्त्वपूर्ण छ कि बाइबलमा पुरै एउटा अध्याय प्रेमको निम्ति बयान गर्न प्रयोग गरिएको छ। पहिलो कोरिन्थी 13 अध्याय। अनि त्यही भनिएको छ, तीनटा कुरा चाहिँ ठुला कुराहरू छन् ख्रिस्टीय जीवनमा, विश्वास, आशा, प्रेम हाम्रो जीवनको यात्रामा। तर सबैभन्दा महान र अन्तसम्म रहिरहने गुण चाहिँ प्रेम हो भनेको छ पहिलो कोरिन्थी 13:13। विश्वास र आशा एक दिन अन्त्य हुन्छन्। ख्रिस्टलाई हामी देख्छौँ, त्यसपछि फेरि विश्वास गरेर खाँचो छैन, अनि फेरि उहाँको बाटो हेरेर आशा गर्नु खाँचो छैन। तर प्रेम चाहिँ कहिले पनि अन्त्य हुँदैन है। अनि जब पावलले आत्माको फलको सूची तयार गरे गलाती 5:22मा, पहिलो फल चाहिँ के थियो? प्रेम थियो। अनि प्रेम चाहिँ यस्तो कुरा हो जसले परमेश्वर कस्तो हुनुहुन्छ भनेर बयान गर्छ। प्रेम यस्तो कुरा हो जसले चाहिँ सम्पूर्ण व्यवस्थालाई निष्कर्ष दिन्छ है। सम्पूर्ण व्यवस्थाको निष्कर्ष एउटै शब्दमा गरिएको छ, प्रेममा है। अब यो प्रेम चाहिँ कस्तो प्रेम हो? संसारले पनि प्रेमको बयान गर्छ, तर हाम्रो बयान, हाम्रो शब्दको अर्थ बयान गर्ने माध्यम चाहिँ ख्रिस्ट हुनुहुन्छ
है। एफएसी 5:2 यही शिक्षा दिएको छ। एफएसी 5:2 म पढेर सुनाइदिन्छु तपाईँहरूलाई, यदि छिट्टो पल्टाउन सक्नुहुन्छ भने ठिकै छ, नत्र सुन्नुहोस्। एफएसी 5:2 1 र 2, यसकारण तिमीहरू प्रिय बालकहरू चाहिँ परमेश्वरका देखासेखी गर्नेहरू हो। 2 पद, र प्रेममा हिँड, कसरी? जसरी ख्रिस्टले पनि हामीलाई प्रेम गर्नुभयो र मिठो बासना दिने सुगन्ध हुनका लागि भेटी र बलिदानको रूपमा आफैलाई हाम्रा निम्ति परमेश्वरका अर्पण गर्नुभयो। बाइबलीय प्रेम त यो, ख्रिस्ट यसको सिद्ध नमुना हुनुहुन्छ। अनि अब यो प्रेम ख्रिस्टको नमुना अनुसार भएको हुनुपर्छ नि हामी देख्छौँ। एफएसी 5:2 प्रेमको ग्रीक शब्द चाहिँ आगापी भन्ने शब्द, अनि यो शब्दले चाहिँ परमेश्वरको प्रेमलाई बयान गर्छ। कस्तो प्रेम? बलिदानपूर्ण प्रेम है। प्रेमको एउटा अति सुन्दर बयान म कहिले पनि बिर्सन सक्दिनँ। त्यो चाहिँ कसरी भनेको छ भने, प्रेम भनेको चाहिँ कसैको सर्वोत्तम चाहनु हो, कसैको सर्वोत्तम चाहनु हो, अनि उसले त्यो सर्वोत्तम पाओस् भनेर आफैलाई पुरै खर्चिन तयार हुनु है। प्रेमको बयान यस्तो छ, कुनै व्यक्तिको सर्वोत्तम चाहनु अनि उसले त्यो सर्वोत्तम पाउन सकोस् भनेर आफैलाई पुरै खर्चनु। ख्रिस्टले यही गर्नुभयो। हाम्रो मुक्ति, अनन्त जीवन, अनन्त आशिषहरू, आत्मिक सम्पत्तिको हकदारहरू, यो त हामीले पाउन सक्ने सर्वोत्तम कुरा थियो। आँखाले नदेखेका कुराहरू, कानले नसुनेका, चित्तमा नपसेका कुराहरू, सर्वोत्तम कुराहरू हामीले पाओस् भन्ने उहाँले चाहनुभयो र त्यो हामीले पाउन सकौँ भनेर ख्रिस्टले आफैलाई पुरै खर्चिनु भयो क्रुसमा, बलिदानको रूपमा। यो प्रेमको सिद्ध नमुना ख्रिस्ट हुनुहुन्छ। अनि एफएसी 5:2 पनि यही सिकाउँछ कि ख्रिस्टले हामीलाई प्रेम गर्नुभयो र अर्पण गर्नुभयो परमेश्वरका। त्यसैले साँचो प्रेम जहिले पनि बलिदानपूर्ण हुन्छ है। साँचो प्रेमले दिन्छ। योहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले दिनुभयो कि सर्वोत्तम आफ्नो एकमात्र जन्माएको पुत्र। अनि हाम्रो निम्ति ख्रिस्टको इच्छा पनि यही हो। उहाँले भन्नुभएको छ, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु उसरी नै तिमीहरूले एक अर्कालाई प्रेम गर। हो, यो प्रेमको शब्दको अर्थ बुझ्नु मात्रै पर्याप्त छैन, तर यो अभ्यास गर्नुपर्छ। गर भन्नुभएको छ प्रभुले योहन्ना 3:34 जसरी मैले तिमीलाई प्रेम गरेको छु, भावना मात्र होइन तर जीवनमा नै दिएर उसरी नै तिमीहरूले पनि एकअर्कालाई प्रेम गर है। प्रेम गर्नु यो के त्यहाँ क्रिया छ, के काम छ, त्यहाँ गर्नुपर्ने, आफूलाई दिनुपर्ने, आफूलाई खर्चिनुपर्ने। तर जति सजिलो छ यो भन्न प्रेम गरौँ, अभ्यास गर्न उत्तिकै गाह्रो छ हाम्रो आदम स्वभावको कारण। त्यही कारण प्रियहरू, ख्रिस्ट टाइममा जिउनै पर्छ। ख्रिस्ट टाइममा जिउनु भएन भने यो प्रेम हामी गर्न सक्दैनौँ है। 1 कोरिन्थी 13 जुन ख्रिस्ट प्रेमको चरित्र बताएको छ, त्यो खास ख्रिस्टको चरित्र है। 1 कोरिन्थी 13:4-7 त्यो ख्रिस्टको चरित्र। प्रेम झडङ्ग रिसाउँदैन, आफ्नै भलाइ खोज्दैन, अरूको भलाइ खोज्छ, सहन्छ, सहनशील हुन्छ है, आफ्नो प्रशंसा गर्दैन, डाहा गर्दैन। यो सब ख्रिस्टको चरित्र, झडङ्ग रिसाउँदैन। अनि ख्रिस्ट टाइममा जिउनु भएन भने हामी यो जीवन कहिले पनि देखाउन सक्दैनौँ, किनभने यो प्रेम भनेको हाम्रो स्वाभाविक फल होइन, यो ख्रिस्टको आत्माको फल हो। गलाती 5:22। अब धीरज पनि हामी हेरौँ। धीरज चाहिँ ग्रीक शब्द चाहिँ हिपोमोनी भन्ने शब्दबाट आउँछ। हिपोमोनी जसको अर्थ चाहिँ मुनि रहनु। याकुब 1:3-4 पनि यही शब्द प्रयोग गरिएको छ है। कुन अर्थ भने त्यहाँ विश्वासीहरू चाहिँ नाना प्रकारका परीक्षाहरूमा पर्छन् भन्नुभएको छ। हामीले चाहेर नचाहेर है, सोचेर नसोचेर हाम्रो जीवनको हिँडाइमा विभिन्न प्रकारका परीक्षाहरू, विश्वासको जाँचहरूमा पर्छौँ। अनि प्रभुले त्यही जाँचहरूलाई प्रयोग गर्नुहुन्छ हामीलाई सिद्ध बनाउन, हामीलाई पाको बनाउन। अनि कसरी? प्रभुले भन्नुहुन्छ त्यो जाँचमा बसिरह, त्यो परीक्षा मुनि बसिरह, धीरज धर, पुरै काम गर्न देऊ है। अयुबले जस्तै, जसले परीक्षाको समयमा धीरज धरे, त्यो परीक्षा मुनि बसिरहे, भागेनन् है। स्वभावैले हामीलाई चाहिँ जब हामी परीक्षामा पर्छौँ, हामीलाई गाह्रो हुन्छ, हामी भाग्न मन लाग्छ, के आइडिया निकाल्न मन लाग्छ। त्यसैले धीरज भनेको चाहिँ कठिन अवस्थाहरूमा पर्दाखेरि त्यहाँबाट निस्कन हतार गर्नु होइन,
हार खानु होइन, तर त्यो अवस्थाको मुनि रहिरहनु। परीक्षाको समयमा त्यसरी रहिरहँदा हामीले वास्तवमा परमेश्वरको योजना पुरा होस् हाम्रो जीवनमा भनेर पर्खिरहेका हुन्छौँ। त्यसरी परमेश्वरका प्रतिज्ञाहरू सत्य छन्, तिनका निम्ति हामीले पर्खेको परमेश्वर चाहनुहुन्छ। रोमी 8:25 धीरज, अनि विशेष गरी प्रभुका सेवकहरूलाई धीरजको अभ्यास गर्नु एकदम धेरै खाँचो पर्छ है। अनि प्रभुको सहायताले यसको पछि लागिरहनुपर्छ, धीरजको पछि। अन्तिममा पावलले भन्छन् नम्रताको पछि लाग भनेर अर्थी दिन्छन्। कतिले नम्र हुनु भनेको कमजोर हुनु हो भनेर बयान गरेको पाइन्छ। दुर्बल हुनु, कमजोर हुनु, डरपोक हुनु। तर नम्र भनेको दुर्बल होइन, कमजोर हुनु होइन, डरपोक हुनु पनि होइन। जस्तै येशू ख्रीष्ट हृदयमा नम्र र दीन हुनुहुन्थ्यो, तर उहाँ दुर्बल, कमजोर, डरपोक त हुनुहुन्न थियो है। मन्दिरमा त्यत्रो टेबल पल्टाउँदा, कोर्राले त्यो व्यापारीले हिर्काउँदा कसले उहाँ दुर्बल हुनुहुन्छ भन्थ्यो र, कसले उहाँ डरपोक हुनुहुन्छ भन्थ्यो र, तर उहाँ नम्र हुनुहुन्थ्यो। मूसा संसारमै सबभन्दा नम्र मानिसको दर्जा दिएको छ, तर मूसा दुर्बल र कमजोर डरपोक त थिएन है। यत्रो इजरायलीहरूको सामु 10 आज्ञाको 2टा पाटी फुटाउँदा, सुनको बाछालाई पिसेर पानीमा मिसाएर पिउन लगाउँदा के उनी डरपोक थिए? 20 लाख मानिसलाई डराए? डराएन। नम्रता भनेको चाहिँ नियन्त्रित सामर्थ्य, अधीनतामा राखिएको बल हो। एउटा जङ्गली घोडा जस्तै। अब यो कतिको सत्य हो मलाई थाहा छैन, तर अलेक्जेन्डर महानको चाहिँ एउटा घोडा थियो अरे, एकदम बलियो है। अब अलेक्जेन्डरले जस्तो चढ्ने घोडा कस्तो कमजोर होला र, एकदम बलियो। अनि उसले थुप्रै घोडालाई पछार्न पनि सक्थ्यो, एकदम बलियो थियो, मान्छेलाई त फाल्दिन सक्थ्यो। तर अलेक्जेन्डरले प्रयोग गर्दा त्यो घोडा एकदम शान्त थियो, एकदम शान्त, मालिकको इच्छामा आफूलाई सुम्पिएको। त्यसैले नम्रता भनेको नियन्त्रित सामर्थ्य हो, अधीनतामा राखिएको बल हो। नम्र मानिस धार्मिकताको निम्ति कोमल हुन्छ, तर अधर्मको निम्ति कडा हुन्छ। नम्र मानिस आफ्नै प्रतिवाद गर्ने कुरामा बलियो हुँदैन, त्यसमा कोमल हुन्छ, तर परमेश्वरको सत्यताको प्रतिवाद गर्न उसले आफैलाई नै खर्च गर्न सक्छ। नम्र मानिस आफ्नै मार्गहरूमा हट गर्दैन, त्यसमा ऊ कोमल हुन्छ। आफ्नै इच्छा पुरा हुनुपर्छ भनेर बल गर्दैन नम्र मान्छेले है। मेरो इच्छा पुरा हुनुपर्छ, मैले चाहेको हुनुपर्छ, त्यो गर्दैन। तर बरु उसले अरूको ठिक न्यायोचित कुराहरू बुझिदिन्छ र सोही अनुसार आफूलाई मिलाइदिन्छ। नम्र मान्छे फ्लेक्सिबल हुन्छ अरूसँग है, तर ठिक कुराहरूको निम्ति फ्लेक्सिबल हुन्छ, न्यायोचित कुराहरूको निम्ति। यस्तो व्यक्तिलाई सिकाउन सजिलो हुन्छ। प्रभुले यस्तैहरूलाई सिकाउनुहुन्छ। भजन सङ्ग्रह 25:9 भनेछ, नम्रलाई डोर्याउनुहुन्छ, सिकाउनुहुन्छ हो। अनि यस्तो चरित्रको पछि लाग्नुपर्छ हामी। हरेक विश्वासी एकअर्काप्रति नम्र भएको प्रभुको इच्छा हो। अनि विशेष गरी मण्डलीका अगुवाहरूले नम्रता साथ व्यवहार गरेको परमेश्वर चाहनुहुन्छ है। अनि विरोध गर्नेलाई नम्रता साथ सिकाउने, सुधार्ने हुनुपर्छ भन्नुभएको छ। हामीलाई रिसाउन सजिलो छ, नम्र हुन गाह्रो छ। अनि ख्रीष्ट हामीभित्र जीवन भयो भने मात्र हामी गर्न सक्छौँ। नम्रता आत्माको फल हो, त्यसै कारण गलाती 5:22। अब यहाँ तेस्रो कुरा पनि हामी हेरौँ, लडाइँ लड भनेको छ है। पहिलो तिमोथी 6:12 विश्वासको असल लडाइँ लड। अनि लड वा लडाइँ लड भन्ने शब्द ग्रिकको एगोनिजोमे भन्ने शब्दबाट अनुवाद गरिएको। यसको अर्थ चाहिँ सङ्घर्ष गर्नु भन्ने हुन्छ। सङ्घर्ष गर्नु, कठिनाई र खतराहरूसँग भिडन्त गर्नु, प्रतिद्वन्द गर्नु। यसको अर्थ चाहिँ बलपूर्वक जोसका साथ प्रयत्न गर्नु। यो लडाइँ लड, यो लड भन्ने शब्द चाहिँ यहाँ सङ्घर्ष गरिरहेछ है, भिडन्त गरिरहेछ, प्रतिद्वन्द गरिरहेको छ, पुरै बल लगाएर प्रयत्न गरिरहेको छ। लडाइँ लड यो शब्दलाई कलसी 4:12 पनि प्रयोग गरेको छ। त्यहाँ एपाफ्रास भन्ने एकजना परमेश्वरका जन हुनुहुन्छ, अर्को प्रार्थनाको लडाकु। अनि उहाँको बारेमा के भनेको छ भने, कलसीमा भएका विश्वासीहरूका निम्ति उहाँको ठुलो जोस थियो। कस्तो जोस भने, परमेश्वरको इच्छामा सिद्ध र पूर्ण भएर उभिन सकुन् भनेर प्रार्थनामा उनीहरूले, एपाफ्रासले घोर परिश्रम गरेका थिए। अनि त्यही शब्द घोर परिश्रम, लडाइँ लड, घोर परिश्रम। यसलाई अरू ठाउँमा चाहिँ प्रयत्न भनेर अनुवाद गरेको छ, लडाइँ भनेको छ, सङ्घर्ष भनेको छ
है। होडबाजीमा सङ्घर्ष गर्ने मान्छे, पहिलो कोरिन्थी 9:25 सङ्घर्ष, अनि कलसी 4:12 घोर परिश्रम। त्यसैले यो शब्द चाहिँ होडबाजी गर्ने मानिस र सिपाही दुवैको निम्ति प्रयोग गरिने भएकोले कुनै युद्ध जित्न वा कुनै प्रतियोगितामा पुरस्कार जित्न पुरा बल लगाउँदै सङ्घर्ष गर्ने व्यक्तिको बयान गर्छ यसले। युद्ध जित्न सिपाही जस्तै लडाइँ लडिरहेको छ, पुरस्कार जित्न होडबाजी गर्ने मान्छे जस्तै आफूलाई पुरै समर्पण गरेर छ, परिश्रम गरिरहेको छ। त्यसैले हामी के बुझ्छौँ भने ख्रिस्टीय जीवन चाहिँ निष्क्रिय किसिमको मनस्थिति होइन, तर सक्रिय। ऊ लडिरहेको छ, ऊ शान्त बसिरहेको छैन है। विश्वासको असल लडाइँ लडिरहेको छ, अग्र सक्रिय रूपले जाइ लाग्ने किसिमले लडिरहेको छ। प्रभुका सेवकहरू चाहिँ प्रभुका वचनको सत्यताहरूको निम्ति यस्तै सङ्घर्ष गर्नेहरू हुनुपर्छ है। विश्वासको निम्ति सङ्घर्ष गर्ने, हामीलाई सुम्पिएको विश्वासको निम्ति यहुदा 3 त्यही सिकाएको छ। अनि हामीहरू चाहिँ सिपाहीहरू जस्तै हौँ, हामी त्यहाँ लड्नुपर्ने एउटा युद्ध छ। हामीहरू खेलाडीहरू जस्तै हौँ, त्यहाँ दगुर्नुपर्ने एउटा दौड छ। हामीहरू सिपाहीहरू झैँ बनाइएका छौँ जसलाई आत्मिक हतियारहरू दिएको छ, आत्मिक लडाइँमा छौँ। हामी होडबाजी गर्ने मानिसहरू जस्तै छौँ जसको निम्ति त्यहाँ पुरस्कार राखिएको छ, हामी आत्मिक दौडमा छौँ। त्यसैले हुनेछ त्यो विश्वासको असल लडाइँ लड, परिश्रम गर, प्रयत्न गर, शान्त नबस, तर त्यो जित्नको लागि बल लगाऊ। अब यहाँबाट केही कुराहरू विचार गरौँ, यो विश्वासको असल लडाइँ लड। यहाँ चाहिँ पहिलो कुरा हामी के देख्छौँ भने 4वटा कुरा हामी यहाँ विचार गरौँ। यो चाहिँ विश्वासको लडाइँ हो, यो असल लडाइँ हो, यो चाहिँ अनिवार्य लडाइँ हो, यो एकल लडाइँ हो। यो 4वटा कुरा हामीहरू विश्वासको लडाइँ हो, असल लडाइँ हो, अनिवार्य लडाइँ हो र एकल लडाइँ हो। यो विश्वासको लडाइँ हो किनभने ग्रिकमा चाहिँ यहाँ डेफिनेट आर्टिकल प्रयोग गरिएको छ। विश्वासको लडाइँ, उक्त विश्वासको लडाइँ, कुनै विश्वास होइन तर उक्त विश्वास। अब हामीले त्यो धेरैचोटि हेरिसक्यौँ। यो भनेको चाहिँ विश्वासको सङ्गालो, मण्डललाई सुम्पिएको सत्यताहरूको सङ्गालो, प्रेरितीय विश्वासको सङ्गालोको कुरा गरेको, प्रेरितीय शिक्षाहरूको सङ्गालो हो यो, जसलाई चाहिँ झुटा शिक्षकहरूले इन्कार गरेका छन्। यसको विरुद्ध उनीहरूले युद्ध गर्छन्। अनि पावलले तिमोथीलाई भन्छ तिमीले चाहिँ यो विश्वासको पक्षमा लड्नुपर्छ है। अनि यो चाहिँ आज हाम्रो निम्ति पनि हो, प्रेरितहरूद्वारा मण्डललाई दिएको सत्यताहरूको सङ्गालो। झुटा शिक्षकहरूको विरुद्ध कति लड्नुपर्छ हामी देख्दैछौँ। यहाँ सम्झौतावादीहरूसँग कति लड्नुपर्छ हामी देख्दैछौँ। मण्डलीमा यस्तै अगुवाहरू चाहिन्छ, लड्ने अगुवाहरू है। अझै हामी हेर्नेछौँ यहाँ यो असल लडाइँ हो। दोस्रो कुरा हामी हेरौँ, यो विश्वासको लडाइँ हो तर यो असल लडाइँ पनि हो। यो लडाइँ किन असल हो? किनभने यसले परमेश्वरको वचनको सत्यताको पक्षमा युद्ध लड्छ, त्यसैले यो असल हो। यो लडाइँ किन असल हो? किनभने यो चाहिँ खाँटी सुसमाचारको पक्षमा सङ्घर्ष गर्छ, त्यसैले यो असल लडाइँ हो। यो लडाइँ किन असल हो? किनभने यो चाहिँ सत्य त्याग र अधर्मको विरुद्धको लडाइँ हो। हामी चाहिँ झुट र त्रुटिहरूको विरोधमा लड्दैछौँ। यो लडाइँ किन असल हो? किनभने यो लडाइँ चाहिँ पूर्ण रूपमा परमेश्वरको इच्छा हो र उहाँको काम हो यो, त्यसैले यो असल लडाइँ हो। प्रियहरू, हामी ख्रिस्ट येशू र उहाँलाई प्रचार गर्छौँ। उहाँको खाँटी वचनको पक्षमा लडाइँ गर्दा हामी असत्यको विपक्षमा लडाइँ गरिरहेका हुन्छौँ है। यसरी ख्रिस्टको खाँटी सुसमाचारको पक्षमा लड्नु नै सुसमाचारको प्रतिरक्षा र पुष्टिकरणमा सहभागी हुनु। पावलले फिलिपियालाई त्यही भने, फिलिपिएको 7 मसँग सुसमाचारको प्रतिरक्षा र पुष्टिकरणमा सहभागी भएका छौँ। किन सुसमाचारलाई रक्षा गर्नुपर्छ र प्रतिरक्षा गर्नुपर्छ र? सुसमाचार आफै सत्य छ, तर यसको विरोधमा प्रचार गर्ने अरू मानिसहरूलाई प्रचार गर्ने व्यक्तिहरू भएको हुनाले हामीले अरू मानिसहरूलाई ठिक सुसमाचार सुनाउनै पर्छ अनि उहाँको सुसमाचारको प्रतिरक्षा गरिदिनुपर्छ ती व्यक्तिहरूको खातिर पनि। तेस्रो कुरा हामी हेरौँ, यो चाहिँ अनिवार्य लडाइँ हो। यहाँ पावलले तिमोथीलाई सल्लाह दिएको होइन तर आज्ञा दिएको, इम्पेरेटिभ हो। यो लड है। बाइबलले झुटा शिक्षकहरू हुने छन् भनेर चेतावनी दिएको छ। दोस्रो पत्रुस 2 संसारभर यस्ता मानिसहरू छन् आज जसले चाहिँ ख्रिस्टको सुसमाचारलाई उल्टा पुल्टा पार्न चाहन्छन्, विचलित पार्न चाहन्छन्। गलातीको पुस्तकमा पावलले त्यही चेतावनी दिए। गलातीको 7 ख्रिस्टको सुसमाचार नै उल्टा पुल्टा पार्न चाहनेहरू छन्। त्यसैले
ख्रिस्टका सेवकहरू, मण्डलीका अगुवाहरू सधैँ जागो र सचेत भइरहनुपर्छ। मण्डलीमा झुटा शिक्षालाई छिर्नै दिनु हुँदैन। यसको विरुद्धमा लडाइँ लडिरहनुपर्छ। यो गर्नै पर्छ, शान्त बस्नु हुँदैन। यो अनिवार्य लडाइँ हो, असल लडाइँ। त्यही कारण मण्डलीमा सुसमाचारका वचनहरू घरिघरि प्रचार गरिरहनुपर्छ। खालि नयाँ मान्छे आउँदा मात्र होइन, तर विश्वासीहरूलाई लक्षित गरेर पनि। किनभने विश्वासीहरू सुसमाचारको सत्यतामा झन्झन जग बसालिँदै जानुपर्छ। सुसमाचार मात्र होइन, मण्डलीमा खाँटी शिक्षाहरू निरन्तर प्रचार गरिरहनुपर्छ, ताकि विश्वासीहरू खाँटी वचनको शिक्षामा जग बसाल्दै बनिँदै जाउन् है। त्यसैले मण्डलीमा प्रचार गर्न जोसुकैलाई बोलाउन हामीले हुँदैन अथवा अनुमति दिनु हुँदैन। धेरै मण्डलीले त्यसो गर्छन्। होसियार हुनुपर्छ, जाँच्नुपर्छ, गलत भयो भने सुधार्नुपर्छ। यदि झुटा शिक्षालाई त छिर्न दिनु हुँदैन, तर हाम्रो मण्डलीभित्र नै हामी प्रचार गरिरहेका छौँ भने हामीले एकअर्कालाई जाँच्नुपर्छ। अनि त्यहाँ खाँटी शिक्षा त बाहिर जानु बित्तिकै हामीले सुधार्नुपर्छ है। अनि यही कारण हो मण्डलीमा चाहिँ यदि शिक्षाको विषयमा कसैलाई अलमल छ, स्थिर छैन भने सिकाउन दिनु हुँदैन। चाहे त्यो व्यक्ति पहिलाको प्रचारक नै किन नहोस् है। यदि कुनै शिक्षामा गएर खाँटी शिक्षामा अलमल छ भने सिकाउन दिनु हुँदैन, तर बरु बसेर त्यो शिक्षालाई राम्रोसँग बुझ्नलाई समय दिनुपर्छ। गर्नै पर्छ, गरिनुपर्छ है। केही भएको छैन चाहिँ गरी शान्त बस्नु हुँदैन। अनि चौथो चाहिँ यो एकल लडाइँ हो। यो कसरी बुझ्छौँ भने यो लड भन्ने क्रिया चाहिँ एक वचनमा प्रयोग गरेको छ। तिमोथीलाई, एकजना व्यक्तिलाई भनेको छ। यो एकल लडाइँ हो। त्यसैले यसको अर्थ चाहिँ पावलले यो आज्ञा तिमोथीलाई नितान्त रूपमा व्यक्तिगत तरिकाले दिएको आज्ञा हो। तिमोथी, तिमी लड। अरूको के छ, अरू पनि लड्नुपर्छ, तर तिमी लड। यो लडाइँ चाहिँ हरेक सेवकले परमेश्वरको सहायताले व्यक्तिगत रूपमा लड्नुपर्ने लडाइँ हो। किनभने यो लडाइँमा एक्लो हुनु धेरै सम्भावना छ, तर यो लडाइँ लडिरहनुपर्छ। कसरी एक्लो हुन्छ हामी? सुन्नुहोस्, सत्यताको निम्ति जब हामी अडान लिन्छौँ, सत्यताको निम्ति जब हामी लडाइँ लड्छौँ, त्यस्तो व्यक्तिहरूलाई अरू चर्चहरूले अनि चर्चका मानिसहरूले यस्तो सत्यताको सिपाहीलाई आरोप लाउन सक्छ। के भन्न सक्छ भने यो त विभाजन ल्याउने मान्छे हो, यो त फरिसी हो, यो प्रेम नजान्ने मान्छे हो, यो चाहिँ अलिकति अन्यायचित शासन गर्ने मान्छे हो है। यस्तो खालको दोषहरू लाउन सक्छ। अनि धेरै आफूलाई सेवक भन्ने सम्झौतावादीहरूले साथ छोडिदिन सक्छन्। हामी यो मान्छेसँग नजिक नहौँ, यो मान्छे त अति नै भयो। त्यो बाहेक आफ्नै मण्डलीका आत्मिक अल्छेहरू है अनि शिक्षाको सम्बन्धमा जोसिलो नभएकाहरूले आफूलाई खराब दृष्टिकोणले हेरिदिन सक्छन्। मण्डलीकै विश्वासीहरू पनि जो अल्छे छन्, शिक्षाको सम्बन्धमा जोसिलो छैनन्, उनीहरूले खराब दृष्टिकोणले हेरिदिन सक्छन्। अनि कतिपटक चाहिँ यस्तै डरले गर्दा प्रभुका सेवकहरूले चाहिँ आफू भिडमा एक्लै परिएला कि भनेर सत्यको पक्षमा रहेर दुष्टताको विपक्षमा कडा साथ नबोल्न रोज्न सक्छन्। म एक्लै पर्छु होला, मलाई के भन्ला है। झुटको विरुद्धमा र सत्यताको पक्षमा लडाइँ लड्न रोज्ने सेवकहरू एक्लै पर्न सक्छन्। तैपनि यो असल लडाइँ भएकोले हार मान्नु हुँदैन। पावलले आफ्नो जीवनको अन्तिमसम्म यो लडाइँ लडिरहे। अनि जीवनको अन्तिममा पावलले भने मैले असल लडाइँ लडेको छु। 2 तिमोथी 4 छ। पावल चाहिँ वास्तविक योद्धा थिए, सत्यको पक्षमा लडिरहे। पावल चाहिँ वास्तविक दौड गर्ने मान्छे थिए जो दौडिरहे। अनि तिमोथीलाई पनि यस्तै गर्ने आज्ञा दिएका छन्। प्रभुको सहायता हामी पनि यसरी नै लड्न सक्छौँ। अब अन्तिममा थोरै समय बाँकी होला, लगभग सिद्धिएको छ, तर हामी 5-10 मिनट अब धीरज धरौँ है। धीरजको पछि लागौँ अब 5-10 मिनट। अनि चौथो कुरा हामी हेरिहालौँ, पक्रिराख। 12 पद हामी पढौँ। 6:12 मा यस्तो लेखिएको छ, विश्वासको असल लडाइँ लडा, अनन्त जीवनलाई पक्रिराख, जसका निम्ति तिमी बोलाइएका पनि छौ र धेरै साक्षीहरूका सामु असल अङ्गीकार गरेका छौ है। यो अनन्त जीवनलाई पक्रिराख्नु भनेको के हो? यो पक्रिराख, पहिला यो शब्दलाई हेरौँ न। पक्रिराख, यो पक्रनु शब्द चाहिँ कुनै वस्तुलाई बेसरी अँठ्याउनु, समात्नु। सामान्य अर्थमा त्यही हो, पक्रनु भने समात्नु। तर यो शब्द चाहिँ नयाँ नियममा पहिलोचोटि मत्ती 14:31 मा प्रयोग भएको छ।
त्यसबेला चाहिँ पत्रुसले आफू डुब्नै लाग्दा येशूलाई पुकारेका थिए अनि येशूले तुरुन्तै हात बढाएर तिनलाई पक्रनु भयो भनेको छ। उसलाई समात्नु भयो, बचाउनु भयो। पावलले तिमोथीलाई चाहिँ त्यसै गरी यहाँ केही कुरा पक्र भनेको छ। अनि के पक्र? अनन्त जीवनलाई पक्र। के भने अनन्त जीवनलाई पक्र? के मुक्ति गुम्छ भन्न खोजे होला? होइन है। यो मुक्तिलाई पक्रिराख भनेको होइन है। मुक्तिको अर्थमा त अनन्त जीवन त अनन्तसम्म नै छ। खास शब्दको अर्थ अनुसार अक्षरस्थ रूपमा नै अनन्त रूपमा हामीसँग छ। मुक्तिद्वारा पाएको अनन्त जीवनलाई हामीले पक्रिराख्नु पर्दैन है। तर बरु उल्टै अनन्त जीवनले नै हामीलाई पक्रेको छ, हामी ढुक्कै छौँ। बाइबलमा अनन्त जीवन भन्ने शब्दलाई खालि मुक्तिको अर्को शब्दको रूपमा मात्रै प्रयोग गरिएको छैन है। किनभने अनन्त जीवन भनेको केवल भविष्यमा मात्र उपभोग गर्ने कुरा होइन, तर अहिले वर्तमान समयमा नै उपभोग गरिने कुरा हो। हामी अनन्त जीवनको आनन्दमा अहिले नै प्रवेश गरिसकेका छौँ। वर्तमान समयमा नै हामी स्वर्गमा ख्रीष्टसँगै राखिएका छौँ। हाम्रो जीवन अहिले ख्रीष्टसँग स्वर्गमा परमेश्वरमा लुकेको छ। कलसी 3:3 त्यही भन्छ। हामी अनन्त जीवनमा हामी छौँ। अहिले नै हामी यसको उपभोग गर्न सक्छौँ। हामी अहिले नै स्वर्गमा राखिएका छौँ। त्यसो भए अनन्त जीवनलाई पक्रिराख्नु भनेको के हो त? अब सन्दर्भ हेरौँ। पढ्दै जाऊँ अनि 19 पदमा आएर अड्क्यौँ। त्यहाँ पनि फेरि अनन्त जीवनलाई पक्रिराख भनेको छ। अनि त्यसको सन्दर्भमा हामी बुझ्न सक्छौँ अनन्त जीवनलाई पक्रनु भनेको के हो। 19 पद पढौँ। 6:19 मा त्यहाँ लेखेको छ, पछि आउने समयका लागि तिनीहरूले आफ्ना निम्ति असल जग जोहो गरिराखुन् र तिनीहरूले अनन्त जीवनलाई पक्रिराखुन्। अब यहाँबाट के बुझ्दैछ हामी? यो सन्दर्भ अनुसार हामी देख्छौँ कि अनन्त जीवनलाई पक्रिराख्नु भनेको पछि आउने समयका निम्ति वा अनन्तताको निम्ति असल जग जोहो गरिराख्नु है। अब यहाँ के विचार गरौँ प्रियहरू। हामी ख्रीष्टसँग स्वर्गमा बसालिसकेका छौँ हैन त? एफएसी 2 छ। ख्रीष्टसँगै तिमीहरू बौरी उठ्यौ र ख्रीष्टसँगै स्वर्गीय स्थानमा बसालिएका छौँ। हामी चाहिँ यहाँ तल जिएर माथि हेर्ने होइन, तर माथि जिएर तल हेर्ने हो। हामी स्वर्गमा छौँ, त्यहाँ बसालिएका छौँ। हामी त्यहाँको जीवन जिउने र त्यहाँको दृष्टिकोणले संसारलाई हेर्ने हो। हामीले संसारमा जिएर संसारको दृष्टिकोणले स्वर्ग हेर्ने होइन, तल जिएर माथि हेर्ने होइन, तर माथि जिएर तल हेर्ने हो। हामी यस संसारको निम्ति होइन, तर स्वर्गको निम्ति जिउँछौँ। हामी स्वर्गको जीवन जिरहेछौँ र त्यहाँबाट हामी यहाँ तल त्यहाँको दृष्टिकोणले संसारलाई हेरिरहेछौँ। त्यसैले हामीले आफ्नो धन स्वर्गमा थुपार्नुपर्छ। मत्ती 6:19-21 स्वर्गमा थुपार। हामी इनामको निम्ति जिउनुपर्छ जुन एक दिन उहाँले हामीलाई दिनुहुनेछ। दोस्रो कोरिन्थी 3:8, 5:10, कलसी 3:24 अनि इत्यादि यी पदहरू। इनामको निम्ति जिउनुपर्छ है। दोस्रो पत्रुस 1:10 भनेछ, प्रशस्त गरी प्रवेश पाउनेछौँ भनेको प्रशस्त इनामसहित हामी स्वर्गमा प्रवेश पाउनेछौँ। हामी स्वर्गमा धन थुपार्ने मात्र होइन, हामी इनामको निम्ति जिउने मात्र होइन, तर हामी त्यस मुकुटलाई हेर्दै जिउनुपर्छ जुन एक दिन उहाँले दिनुहुनेछ है। एउटा पद म पढिदिइहाल्छु तपाईँहरूको लागि। प्रकाश 3:11 यस्तो लेखेको छ, हेर म चाँडै आउँछु, तिमीसँग जे छ त्यसलाई बलियो गरी पक्रिराख र तिम्रो मुकुट कसैले लैजान नपाओस्। एक दिन उहाँले त्यो दिनुहुनेछ, त्यसैलाई पक्रनु परेको छ, त्यसको निम्ति जिउनु परेको छ। त्यसैले अनन्त जीवनलाई पक्रिराख्नु भनेको यही हो। अनन्त जीवनको लागि जिइराख्नु, हाम्रो आँखा अनन्ततामा लगाइराख्नु। अनि त्यही कारण स्वर्गमा धन थुपार्नु, इनामको निम्ति जिउनु, त्यस मुकुटको निम्ति जिउनु, स्वर्गको जीवन जिएर त्यसको दृष्टिकोणले तल हेर्नु, माथि जिएर तल हेर्नु। प्रियहरू, अन्तिममा यहाँ बताएको छ 1 तिमोथी 6:12 हामी यसैका निम्ति बोलाइएका हौँ। हाम्रो अङ्गीकार यस्तै हुनुपर्छ है। पावलले तिमोथीलाई भन्छन्, जसका निम्ति तिमी बोलाइएका पनि छौ र धेरै साक्षीहरूका सामु असल अङ्गीकार गरेका छौ है। असल अङ्गीकार साक्षीहरूको सामु। अनि यसको बारेमा हामी अझै हेर्नेछौँ, ख्रीष्टले पनि असल अङ्गीकार गर्नुभयो। तर हामी यहाँ विचार गरौँ, परमेश्वरले हामीलाई यसैको निम्ति बोलाउनु भएको, यो उहाँको बोलावट हो।
अनि हाम्रो सार्वजनिक अङ्गीकार यस्तै हुनुपर्छ भनेको हाम्रो मुखको स्वीकारमा मात्रै नभएर हाम्रो जीवन जियाइमा पनि यस्तै गवाई हुनुपर्छ। हामी अनन्तताको लागि जिउँदैछौँ, हामी भागिरहेको छौँ ती कुराहरूबाट, खराब कुराहरूबाट। हामी लागिरहेका छौँ यी आत्मिक कुराहरूको पछि। हामी आत्मिक लडाइँ लडिरहेका छौँ विश्वासको, र हामीले पक्रिरहेका छौँ अनन्त जीवनलाई। है, प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। अनि हाम्रो अध्ययन हामी आज यहीँसम्म गर्नेछौँ। प्रार्थना गरौँ अनि अन्त गर्नेछौँ। म प्रार्थना गर्नेछु, अनुस्मरण प्रार्थना गर्छु। धन्यवाद प्यारो प्रभु, तपाईँको वचनको सत्यताहरूको लागि। अनि परमेश्वरका जनहरूको रूपमा हामीले गर्नै पर्ने यी आज्ञारूपी वचनहरू हामीले हेऱ्यौँ अनि हामीले धेरै कुराहरू सिकेका छौँ। प्रभु यस्तै जिउन सहायता गरिदिनुहोस्। हामीले सुनेका छौँ तर नबिर्सन, जे सुनेका छौँ त्यो पालन गर्न सहायता गरिदिनुहोस्। तपाईँको अनुग्रह हामीलाई राखिदिनुहोस् पिता। तपाईँको सामर्थ्यमा यो आत्मिक लडाइँ लड्न पनि अनुग्रह गरिदिनुहोस्। यहाँ हरेक दाजुभाइहरूको लागि प्रार्थना गर्छौँ, तपाईँले उहाँहरूलाई उत्साह दिनुभएको होस् पिता, अनि सान्त्वना दिनुभएको होस्, साहस दिनुभएको होस्, अनि स्वर्गीय आँखा दिनुहोस् प्रभु, स्वर्गीय लक्ष्यलाई हेर्ने आँखा दिइदिनुहोस् अनि प्रशस्त गरी प्रवेश पाउनलाई अनन्त जीवनमा अहिले प्रशस्त गरी आफैलाई दिन सहायता गरिदिनुहोस् पिता। हामी कमजोर छौँ तर तपाईँ अनुग्रही र सामर्थ्य हुनुहुन्छ। धन्यवाद यो अनुग्रहको लागि प्रार्थना गर्छौँ हाम्रो मुक्तिदाता प्रभु येशूको नाममा, आमेन। हुन्छ, तपाईँहरू सबैलाई धेरै धन्यवाद छ। अब प्रभुको इच्छामा भरे भेट हुन्छ होला। हामी यहीँसम्म गर्नेछौँ।